पटक पटक देशको सर्वोच्च कार्यकारी पदमा पुग्ने भाग्यशाली व्यक्ति हुन् शेरबहादुर देउबा उनी पाँचौँ पटक प्रधानमन्त्री भएको एक वर्ष पुरा भइरहँदा कुनै पनि अर्थमा उनको विगत कार्यकालभन्दा यो भिन्न देखिएको छैन तोकिएको समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने बाहेक यो एक वर्ष कार्यकाल कुनै अर्थमा सन्तोषजनक रहेन प्रधानमन्त्री देउबा र उनकै टिमका सदस्यका विवादित गतिविधिले सरकारको वर्षैभरि आलोचना भइरह्यो मन्त्रीहरूदेखि देउबाकै परिवारका सदस्यको नाम जोडिएका नीतिगत भ्रष्टाचारका प्रकरण र अध्यादेशको दुरुपयोगले उनले बदनामीको भारी बोक्नु परेको छ सरकार जोगाउन देउबाले वर्ष दिनमा छ पटक मन्त्रीमण्डल हेरफेर गरे आफन्त र परिवारका सदस्यको लाभलाई ध्यानमा राखेर रा, काम गर्दा विपक्षीबाट मात्र होइन पार्टीभित्रैबाट पनि देउबाको विरोध चुलिएको छ यस बीचमा प्रधानमन्त्रीको समेत देशका समस्या समाधान गर्ने भन्दा पनि गठबन्धनको व्यवस्थापनमा बढी खर्च भइरहेको छ बढ्दो महँगीबाट आम नागरिकलाई राहत दिने कुनै ठोस कार्यक्रम ल्याउन नसकेका बेला सरकारले हतियार खरिदमा ध्यान दिँदा नेतृत्वको नियतमाथि नै शङ्का गर्न थालिएको छ प्रधानमन्त्री देउबाको व्यवहार र व्यस्तता हेर्दा लाग्छ उनी आम नग नागरिकका दैनन्दिनी समस्याबाट बेखबर छन् न्युज आवरमा आज हामी देउबा सरकारको एक वर्ष कार्यकालको लेखाजोखा गर्नेछौँ नमस्कार, यो हो न्यूज आवर देउवा सरकारको वर्ष दिन विवादै विवादमा बित्यो मन्त्रीमण्डलमा प्रधान न्यायाधीशलाई भाग दिएकोदेखि बजेट मार्फत नीतिगत भ्रष्टाचारसम्मको आरोप स्थानीय तहको चुनाव मुख्य उपलब्धि जनता समाजवादी पार्टी एक वर्षमै दुई पटक फुट्यो भट्टराई र यादवको नेतृत्वमा समानान्तर भेला आधिकारिकता दावी गर्न भट्टराई पक्ष निर्वाचन आयोग जाने बजेटमा चलखेल र सिसी क्यामेराको दृश्य मेटाएको प्रकरणमा संसदीय छानबिन सुरु सबै प्रमाण र विवरण उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन का राष्ट्रपतिका भाइ बासिन को देश छाडेर भाग्ने प्रयास विफल राष्ट्रपतिको राजीनामा भोलि संसदमा पेश हुने र द्वारा नेपाल टी ट्वेन्टी क्रिकेट लिगलाई मान्यता प्रतियोगिता असोज कार्तिक कात्तिक पाँच गतेसम्म गर्ने क्यानको योजना एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरी संवैधानिक प्रणालीमै प्रहार गरेको निष्कर्षसहित विभिन्न राजनीतिक दलहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न तयार भएका थिए सर्वोच्च अदालतले नै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि गठन भएको सरकारले एक वर्ष पुरा गरेको छ देउवाको आगमनले विघटित संसद त जोगियो तर संसदले प्रभावकारी काम गर्न भने पाएन ओलीकै शैलीमा संसद बन्द गरी अध्यादेश जारी गरिए अध्यादेश ल्याएरै पार्टी फुटाइए सत्ता टिकाउन छ पटकसम्म मन्त्री परिवर्तन गरिए न्यायपालिकासँग साँठगाँ गरेको गम्भीर आरोप लाग्यो मन्त्रीहरूका अनैतिक र गैर व्यावसायिक हरकतमा उनी टुलुटुलु हेरेर बसे कतिपय नीतिगत भ्रष्टाचारका प्रकरणमा उनकै परिवारका सदस्यको नाम जोडियो प्रधानमन्त्रीको कार्यभार सम्हालेसँगै देउबाले सरकारको पहिलो प्राथमिकता कोभिड उन्नाइसको प्रकोपबाट जोगाउनु भनेका थिए खोप अभियान सफल पनि भएको छ यस्तै विगत लामो समयदेखि राष्ट्रिय विवादको विषय बनेको एमसिसीलाई संसदबाट अनुमोदन गराउन उनी सफल भए निकै अन्यलका बीच स्थानीय तहको तो निर्वाचन तोकिएकै समयमा एकै चरणमा भयो अहिलेसम्म संसद जीवित छ देउबाको कार्यकालका यी सकारात्मक पक्ष हुन् र काङ्ग्रेस यसैमा दङ्ग पनि छ व्यापक रूपमा भ्याक्सिनेसन ल्याएर अहिले चाहिँ सहज जीवन भएको छ चा, हामी चाँडै बिर्सिन्छौँ चा। यो राम्रो भएको कुराहरू चाहिँ बिर्सिन्छौँ चा। त्यस्तै गरेर चाहिँ ठुलो भ्रष्टाचार एकपछि अर्को काण्डै काण्ड भएको अवस्था थियो त्यो रोकिएको छ त्यस्तै गरेर चाहिँ यो वैदेशिक नीतिमा अन्यल थियो यो एमसिसी एमसिसी भनेर चाहिँ त्यसैमा सधैँ चाहिँ त्यसलाई चाहिँ अनेक किसिमबाट विशेषण दिइने आ, कुरा थियो त्यो सुस्पष्ट भएर पारित भएको छ यसबाहेक उनको कार्यकाल अनेक विवाद र बदनामीले भरिएको छ उनले एक वर्षमा छ पटक मन्त्री परिषद हेरफेर गरे मन्त्रीहरू प्रेमबहादुर आले रेणुकुमारी यादव लगायतले पदीय मर्यादा विपरीत अभिव्यक्ति दिँदा पनि देउबाले स्पष्टीकरणसम्म लिन सकेनन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र हमाललाई गैर सांसद हैसियतमै मन्त्री बनाएपछि न्यायपालिकासँग साँठगाँठ गरेको आरोप लाग्यो हमालले तत्कालै राजीनामा दिए भने प्रधान न्यायाधीश राणा महाभियोगसम्म खेप्न पुगे तर देउबाले त्यसको नैतिक जिम्मेवारी लिनु परेन सत्ता पक्षले नै विवादित प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग दर्ता गर्यो तर निर्णयमा लैजान आनाकानी गर्दा नियतमा प्रश्न उठिरहेको छ देउबा सरकारले विदेशबाट शङ्कास्पद तवरले आएको रकम फुकुवाका लागि गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने अर्को विवादित निर्णय गर्यो त्यसको चौतर्फी विरोध पनि भयो नभन्दै अदालतले पुनर्बहाली गरिदियो पूर्ववर्ती सरकारले अध्यादेश ल्याएकोमा विरोध गरेर सत्तामा पुगेका देउबाले आफ्नै सरकार टिकाउन अझै खराब अध्यादेश ल्याएर एमाले र जसपा फुटाउन सजिलो पारिदिए काम तमाम भएपछि अध्यादेश नै फिर्ता लिए त्यसो त अरू नियमित प्रक्रियाका कानुन बनाउन पनि उनले बारम्बार संसदको ढोका बन्द गरी अध्यादेशकै सहारा लिए अझ ओलीले ल्याएका ले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका हुभाउ ब्यौरा राखी विधेयक ल्याएपछि त देउबा अहिले पार्टीभित्रैबाट आलोचनाको तारो बनेका छन् जुन कुरामा ओली सरकारको विरोध गरेका छौँ त्यो कुरामा हामी कतै चुकेका छौँ चाहे तपाईँले सम्पत्ति शुद्धिकरणको कुरा उसको कुरा गर्नुहोस् चाहे राजस्व अनुसन्धानको कुरा विभागको गर, कुरा गर्नुहोस् अथवा गुप्तचर विभागको कुरा गर्नुहोस् तीलाई हामीले प्रधानमन्त्रीबाट बाहिर राख्नुपर्छ भनेर रा हामीले गऱ्यौँ कुनै यो संवैधानिक परिषदको विधेयकको कुरा पनि हामीले विरोध गर्यौँ तर अहिले कता कता फेरि गठबन्धन सरकारले पनि त्यसलाई त्यही कुरालाई निरन्तरता दिँदाखेरि हामी भएका निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेटमा गरेका चलखेलमा देउवाको मौन समर्थन देखियो बजेट वक्तव्यका वाक्य पछि स्वार्थ समूहलाई पोस्ने नीतिगत व्यवस्था राखिएका थिए प्रधानमन्त्रीकै छोरा जयवीर देउबाको कम्पनीलाई लाभ पुग्ने गरी सेनिटरी प्याड आयातमा भन्सार छुट दिएको विवरण पनि यही बीचमा बाहिरियो विगतमा ओली सरकार आलोचित बनेको ढुङ्गा गिटी भारत निकासी गर्ने निर्णय अदालतले रोकिदिएको कुरा बिर्सेर करसर व्यवसायको प्रभावमा देउवा सरकारको बजेटमा पनि राखियो ठेकेदारको दबाबमा सार्वजनिक खरिद नियमावली एकै वर्षमा दुई पटक संशोधन गरियो काम नगर्ने ठेकेदारलाई नै सजिलो हुने गरी सबै ठेक्काको म्याद एक वर्ष थप गर्ने निर्णय देउबा सरकारले गरिदियो राज्यबाट विशेष सुविधा पाएका उद्योगलाई हदबन्दी छुटको जग्गा बेच्न पाउने व्यवस्थाले गिरीबन्धु टी इस्टेट जस्ता कैयौँ प्रकरणका निम्ति नीतिगत रूपमै बाटो खुलाइयो निजी मेडिकल कलेज सञ्चालक मालामाल हुने गरी एकै वर्षमा दुई पटक भर्ना खोल्ने व्यवस्था राखियो सरकारको स्वास्थ्य बिमा कार्यक्रमलाई कम्पनीको जिम्मा लगाउने व्यवस्थाको स्वयं विभागीय मन्त्रीले संसदमै विरोध जनाए भएको औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको उपभोग नभइरहेको बेला अर्कै ठाउँमा सरकारी जग्गा पचास वर्षसम्म लिजमा दिने व्यवस्था देउवा सरकारले स्वार्थ समूहलाई उस्न गरेको अर्को विवादित कदम हो यति मात्र होइन नागरिकले कति पनि राहत नपाइरहेका बेला दुईवटा उद्योगलाई लक्षित गरी पन्ध्र प्रतिशतसम्म विद्युत महसुल छुट दिने निर्णय पनि यही सरकारले गरिदियो राष्ट्रिय परिचय पत्र र नागरिकता हुँदाहुँदै फेरि अर्को त्यस्तै राज्य सुविधा परिचय पत्र ल्याएर कसको स्वार्थ पुरा गर्न खोजिएको हो भनेर अहिले सरकारभित्रै खोजी भइरहेको छ देउबाले भारत भ्रमणमा जाँदा समकक्षी नरेन्द्र मोदी समक्ष सीमा समस्या सुल्झाउन प्रस्ताव त गरे तर त्यसपछि कुनै सार्थक प्रक्रिया अगाडि बढाएनन् अझ अमेरिकासँग सैन्य साझेदारी सम्बन्धी कार्यक्रम एसपिपी सम्बन्धी सम्झौताको प्रयास गर्दा चौतर्फी विरोध भयो र त्यसबाट पछि हट्ने निर्णय नै मन्त्री परिषदबाट गर्नु पर्यो अहिले देश आर्थिक सङ्कटतिर जान लागेको भनेर चिन्ता व्यक्त भइरहेका बेला हतियार खरिदमा अतिरिक्त मोह देखाउँदा सरकारमाथि थप प्रश्न उठेको छ यी सबै प्रकरण हेर्दा देउवा विगतमा झै यसपालि पनि विवादका पर्याय बनेर नै रहेका छन् क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेौपाने ग्यालेक्सी फोके काठमाडौँ प्रधानमन्त्री शेरबहादुर देवार नेतृत्वको गठबन्धन सरकारको एक वर्ष कार्यकाललाई आम नागरिकले कसरी लिएका छन् त देशका विभिन्न भागबाट सङ्कलित जनताको आवाज यस्तो छ सरकार छ भन्ने भानै भएको छैन किनकि अहिले भइरहेको मूल्यवृद्धिको कारणले गर्दाखेरि का देशमा जनताहरू आक्रान्त छन् जानी भनेको ठाउँमा जान पाएको छैन हिजो चार सय रुपियाँ तिरेको भाडाहरू अहिले हजार रुपियाँ पुगेको छ सरकारको एक वर्ष कार्यकाललाई हेर्दाखेरि चाहिँ यो विकास निर्माणको म चाहिँ खासै उपलब्धि म चाहिँ देख्दिनँ होइन भ्रष्टाचार पनि एकदम भएको छ आफ्नो आफ्नो पक्षको मान्छेहरूले आफ्नो नातेदार आफ्नो पक्षदार भएका मान्छेहरूले अब आप हाम्रो चाहिँ सम्पत्ति देशको सम्पत्ति लुटेर खाइरहेका छन् कुनै पनि चाहे केपी ओली होस् प्रधानमन्त्री हुन् चाहे प्रचण्ड हुन् चाहे म यस्तो गर्छु उस्तो गर्छु भनेर आउँछ कुर्चीमा कुर्चीका बात हना गर्छन् कसैले केही प्रगति गरिएको छैनन् एक पो ए साठी रुपियाँ अलिक खाने तेल दुई सय रुपियाँ पुगिएको छ स्कुल गरिबका बच्चा बच्ची नै फ्रीमा बाह्र सौमा पढाउने भनिया छन् फिस उठाइकन कति लगिया छन् डेसबाट कति लगिया छन् हामीहरूलाई ना केही सुविधा छैन कुर्चीका बात हानान गरी उयो नेता पेट भन्ने हेर्नुहोस् हामी गरिब रोडमा बसिया बसेका छन् केही प्रगति गरेका छैनन् विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् अब होइन अब सके भने जस्तो महँगी महँगो बढिरहेछ सुस्त दुरुस्त हुन हुनसकेको छैन भने जस्तो जनताले अपेक्षा चाहिँ जनताको अपेक्षा अनुसारको चाहिँ काम हुन सकेका छैन यो सरकारले चाहिँ धेरै कामहरू गर्छ भनेर हामीले चाहिँ यो गठबन्धनको सरकारले चाहिँ धेरै कामहरू राम्रो कामहरू गर्छ भनेर चाहिँ हामीले आश गरेको थियौँ त्यो चाहिँ केही पनि देखिएन कुनै पनि त्यस्तो ठुलो योजनाहरू आउन सकेको छैन युवाहरू बेरोजगार भएर विदेश परेको छ त्यस्तो कुनै स्थानीयदेखिको लिएर के केन्द्रसम्म सरकारले पहल गरेर यहाँ निम्न वर्ग सबैलाई छौनट गरेर त्यस्तो खालको कार्यहरू गर्दाखेरि जनताले केही राहत पाउने थियो कि त्यो महसुस भएको छैन एउटा कुरा के राम्रो लाग्यो भने उहाँ समयमा चुनाव गराउनु भयो लोकतन्त्रको लागि धेरै महत्वपूर्ण कुरा छ समयमा चुनाव हुनु अर्को कुरा रह्यो भ्रष्टाचार र महँग अहिले जुन छ त्यो चरम सीमामा छ उहाँले भ्रष्टाचारलाई बढ़ावा दिनुभएको छ भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्नु भएको छ उहाँको कार्यकाल मलाई त त्यति खास्ति लागेन खाली आफ्नो पार्टीलाई र अर्को पार्टीसँग मिलेर कसरी सत्ता जोगाउने अनि सत्ता देउबा नेतृत्वको गठबन्धन सरकारले वर्ष दिनसम्म जनतामा किन आशा जगाउन समेत सकेन भनेर हामीले राजनीतिक विश्लेषक राजेन्द्र दाहाललाई सोधेका छौँ यो गठबन्धनको सरकार शेरबहादुरजीको सरकार बनेपछि मानिसहरूले राहत महसुस गर्यो कि ओहो त्यो भिरबाट खस्न खस्न लागेको स्थितिबाट देश जोगियो संविधान जोगियो भन्ने मानिसहरूले एकदमै राहत अनुभव गरेको दिन हो आज एक वर्ष अगाडि तर त्यसपछिका दिनमा त्यसले जुन आशा र उमङ्ग पैदा गरिदिएको थियो किनभने नेकपा एमाले बाहेक धेरै राजनीतिक शक्तिहरू त फेरि पनि गठबन्धनको नाममा सत्तामा गएका थिए त शेरबहादुरजीजी पटक प्रधानमन्त्री हुनुभएको थियो त उहाँ अनुभवीमा हुनुहुन्थ्यो त उहाँको जुन फेरि डेमोक्रेटिक क्रिडेन्सियल शेरबहादुरजीको जुन लोकतान्त्रिक छवि छ चा। त्यस त्यसप्रति पनि मानिस आशावादी भएको थियो त्यसले पनि मान्छेहरूलाई चाहिँ आशावादी तुल्याएको थियो तर जुन किसिमले संविधानको कार्यान्वयन होला संविधान र कानुनमा अनि राज्यका संस्थाहरूमा पैदा गरिएका अगाडिको सरकारद्वारा पैदा गरिएका विकृति विसङ्गतिहरू र अन्यलको और स्थितिको अन्त्य होला भन्ने मानिसले जुन किसिमको अपेक्षा राखेका थिए आज शेरबहादुरजीको सरकार गठबन्धनको सरकारले एक वर्ष पुरा गरिसकेको अवस्थामा फर्केर हेर्दाखेरि निराशाको स्थिति छ हो त्योभन्दा अगाडिको जुन उकुस मुकुसको जुन अवस्था थियो त्यो उकुस मुकुस छैन मानिसहरू अहिले आफ्ना विचारहरू आफ्नो असन्तुष्टिहरू पोखिराखेका छन् र त्यसमा निर्भयता छ त्यतिखेरको जस्तो त्यो त्रासको र अनिश्चयको अन्यलको परिस्थिति छैन आज जनतालाई धम्क्याउने मान्छेहरू कमसेकम मन्त्री मण्डलमा बसेको त्यति पाइँदैन जतिखेर हर, त्यतिखेर मन्त्री परिषदका सदस्यहरूले जनतालाई धम्कीको भाषामा कुरा गर्थे त्यो पाइँदैन तर अब निराशाको स्थिति केबाट पैदा भइराखेको छ अहिले भनेदेखि कानुन र संविधानलाई कार्यान्वयन गर्ने राज्यका संस्थाहरूमा हिजो पैदा गरिएका विकृतिहरू सच्याउने र यसलाई त्यो संविधानको कार्यान्वयनमा इमान्दार भएर अगाडि बढ्नुपर्ने स्थितिमा चाहिँ यो गठबन्धनको सरकार शेरबहादुरजीको सरकारले पनि पटक्कै आश जगाउन सकेको छैन नेपाली जनताले चाहेको ओलीको ठाउँमा देउबाको स्थापना मात्र थिएन केही कार्यशैलीगत सुधारको पनि अपेक्षा थियो तर यहाँ त आफैले हिजो गलत भनेका क्रियाकलाप नै दोहोऱ्याउँदा पनि कुनै सङ्कोच नै नमान्ने प्रवृत्ति देखिएको छ आफ्नै बाचा विधि र आदर्शलाई आफै कुल्चेर हिँड्नुलाई बहादुरी ठान्ने गरिएको छ देउबाले अहिले यही गरिरहेका छन् अब केही न्युज संक्षेपमा बजेटमा अनधिकृत व्यक्तिको पहुँच तथा सिसिटिभी दृश्य मेटाइएको विषयमा छानबिन गर्न गठित संसदीय विषय समितिले काम थालेको छ समितिको आज बसेको पहिलो बैठकले बजेट निर्माणसँग सम्बन्धित सबै दस्तावेज अर्थ मन्त्रालयबाट झिकाउने निर्णय गरेको छ अर्थ मन्त्रालयले सिसिटिभी भिडियो नै सुरक्षित नरहेको बताइरहँदा संसदीय समितिले सिसिटिभी फुटेज रहने कम्प्युटर सर्भर लगायतका अन्य उपकरण पनि झिकाउने निर्णय गरेको हो समितिले अर्थ मन्त्रालयलाई असाथ तिस गते दिउँसो दुई बजेसम्म सबै दस्तावेज समितिमा ल्याउन निर्देशन दिएको छ समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको नेतृत्वमा बसेको बैठकले कार्यविधि पारित गरेको छ भने सहमतिमा सभापति चुन्ने निर्णय पनि गरेको सचिव सुरेन्द्र अरियालले जानकारी दिए समितिले दस दिनको समय पाएको छ बैठक भोलि पनि बस्नेछ नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सिपिसीका विदेश विभाग प्रमुख लियु चिया छाउले नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग भेटवार्ता गरेका छन् लिउले आज नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग दिवा दिवाभोजसहित भेटघाट गरेका छन् लिउले भक्तपुरको बालकोट स्थित निवासमै पुगेर ओलीलाई भेटेका हुन् भेटमा दुई पार्टीबीचको सम्बन्ध बिआरआई कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको एमाले नेता राजन भट्टराईले ने जानकारी दिए लिउले आजै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गरे काठमाडौँको एक होटलमा भएको भेटमा नेता नेपाल सँगै नेता झलनाथ खनाल पनि सहभागी थिए लिउले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पेश भएको मर्यादा प्रति प्रदेश सभापतिहरूले असन्तुष्टि जनाएका छन् पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय समिति बैठकमा सहमहामन्त्री बद्री पाण्डेले मर्यादा क्रम निर्धारण सम्बन्धी मस्यौदा पेश गरेका थिए मर्यादा क्रममा सभापति सहित साधारण सदस्यसम्म गरी एक सय एक्काइसवटा वरियताको प्रस्ताव गरिएको छ सबैभन्दा अगाडि सभापतिलाई र दोस्रोमा पूर्व सभापतिलाई राखिएको छ साधारण सदस्यलाई सबैभन्दा पछि एक सय एक्काइसौँ मर्यादामा राखिएको छ मर्यादा क्रममा आफूहरूलाई केन्द्रीय सदस्यभन्दा पछाडि राखिएकोमा प्रदेश सभापतिहरूले विरोध जनाएका छन् आज बैठकमा सहभागी सबै प्रदेश सभापतिले मर्यादाक्रम संशोधन हुनुपर्ने बताए बैठक भोलि पनि बस्नेछ निर्वाचन आयोगले काठमाडौँ ललितपुर र भक्तपुरमा अनलाइनबाट फोटो सहितको मतदाता नामावली सङ्कलन गर्ने भएको छ असार एक गतेदेखि मतदाता नामावली सङ्कलन गर्न थालेको आयोगले उपत्यकामा मतदाता परिचय पत्र बनाउनेको भिड लागेपछि अनलाइन प्रणालीबाट फोटो सहितको नामावली सङ्कलन गर्न लागेको हो परीक्षणका रूपमा उपत्यकाका तीन जिल्लामा असार उन्तिस गतेदेखि अनलाइनबाटै विवरण भर्न सुरु गरिने आयोगले बताएको छ हालसम्म फोटोसहितको नामावली दर्ता नगरेका नेपाली नागरिकले निर्वाचन आयोगको वेबसाइटमा गई व्यक्तिगत विवरण विवरणभरि उपत्यकाका तीन जिल्लाको निर्वाचन कार्यालयमा पेश गर्न सकिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपन्छी बजार प्रवर्धन निर्देशनालयका निर्देशक बलराम थापा छेत्रीसहित सातजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ तेह्रथुमको आम्फुवा पशुहाट बजार निर्माण गर्दा लागत अनुसार काम नगराई भुक्तानी दिएको अभियोगमा निर्देशक क्षेत्री लेखा अधिकृत रामप्रसाद बजगाई र रा वरिष्ठ पशु चिकित्सक पूजा शर्मा शर्मासहित सातजना विरुद्ध मुद्दा दायर गरिएको हो उनीहरूले सत्तालिस लाख सैँतिस हजार हिनामिना गरेको अख्तियारको दावी छ आरोपितहरूले आम्फुवा पशु हाट बजार बनाउँदा स्थलगत अनुगमन बिनै भुक्तानी दिएको अख्तियारको निष्कर्ष छ निजी मेडिकल कलेजलाई पोस्ने गरी एकै वर्षमा दुई पटक भर्ना लिन दिने सरकारी नीति यतिखेर आलोचनाको केन्द्रमा छ देशकै के ठुलो शिक्षण अस्पताल भएको त्रिभुवन विश्वविद्यालयले समेत सरकारको यस व्यवस्थामा गम्भीर असहमति प्रकट गरेको छ किन त यो प्रसङ्ग नवराज पाण्डेबाट सरकारले बजेट मार्फत चिकित्सा शिक्षामा मा वर्षको दुई पटक भर्ना लिन पाउने व्यवस्था गरेको छ निजी मेडिकल कलेज सञ्चालकको प्रभावमा यो नीतिगत व्यवस्था राखिएको भनेर रा, आलोचना भइरहेकै छ यही बेला देशकै ठुलो शिक्षण अस्पताल भएको त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले यसलाई यस व्यवस्थालाई अव्यवहारिक र असम्भव भनेको छ आइओएमको यस भनाईले सरकारको बजेट वक्तव्यमा आएको व्यवस्था विशुद्ध निजी मेडिकल कलेज सञ्चालकको स्वार्थमा आएको र यो गुणस्तरीय स्वास्थ्य शिक्षाका लागि पनि उचित नभएको भन्नेलाई बल पुर्याइरहेको छ त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थान आइओएमले वर्षको दुई पटक विद्यार्थी भर्ना गर्न नसक्ने जनाएको छ संस्थानसँग देशकै ठूलो शिक्षण अस्पताल सहित तीनवटा अस्पताल छन् उसले महाराजगञ्ज क्याम्पसका अलावा पन्ध्र निजी मेडिकल कलेजहरूलाई पनि सम्बन्धन दिएको छ वर्षमा दुई पटक भर्ना लिँदा विद्यार्थीको चाप दोब्बर हुन्छ चिकित्सा शिक्षामा भौतिक पूर्वाधारका अलावा विद्यार्थीले अभ्यास गर्ने अस्पतालमा बिरामीको सङ्ख्या पनि उत्तिकै हुनुपर्छ विद्यार्थीको मात्र भेला पारेर पढाउने हो भने दक्ष जनशक्ति उत्पादन नहुने संस्थानको ठहर छ त्यसै पनि हाम्रो अफिलिएटेड कलेज अहिले पन्ध्रवटा कलेजको हामीले इक्जाम सञ्चालन गर्दा वर्षभरि नै इक्जाम सेक्सनहरू चाहिँ धेरै अकुपाइड हुन्छन् भोलि लिइहाल्यो भने नसकिने त होइन असम्भव त होइन तर अलिकति गाह्रो त हुन्छ तर यो गर्न सकिन्छ तर इन्स्टिच्युट अफ मेडिसिनले अहिले पूर्वाधार र अरू हिसाबले चाहिँ नि दुई पटक लिन चाहिँ तुरुन्तै चाहिँ अहिले गाह्रो छ त्रिभीको महाराजगञ्ज क्याम्पसमा एमबीबीएस अन्तर्गत वर्षमा सयजना नयाँ विद्यार्थी भर्ना पाउँछन् उनीहरूलाई अभ्यास गर्न त्रिवी शिक्षण मनमोहन कार्डियोथेरासिक र बिपी कोइराला आँखा अस्पताल छन् वर्षमा चार लाख पचास हजार बिरामी ओपिडी सेवा लिन्छन् देशकै धेरै बिरामीको चाप हुने अस्पताल भएको क्याम्पसमै वर्षमा दुई पटक भर्ना असम्भव हुने भए अब प्रश्न उठ्छ नेपालको कुन चाहिँ मेडिकल कलेजमा सम्भव छ शिक्षण अस्पताल बिरामीको चाप बढी भएको संस्था धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो तर यो संस्था राजनीति र भ्रष्टाचारले आफै अस्त छ वर्षमा दुई पटक बारे उसले अध्ययन नै गरेको छैन त्यो भइसकेको स्थितिमा त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ र मैले एउटा को हिसाबले हाम्रो चाहिँ जनशक्ति भइसकेको स्थितिमा हामीले जनशक्तिको लागि चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन तर ठ्याक्कै यस्तो अहिले नै पुगेकै हो भन्न सक्ने स्थिति देशभरका चिकित्सा शिक्षण संस्थाहरूमा स्नातक तहमा एमबिबिएस बिडिएस नर्सिङ सहित एक्काइस विषयमा आठ हजार पाँच सय साठी विद्यार्थी अध्ययन गर्छन् वर्षको दुई पटक भर्ना लिँदा सत्र हजार एक सय बिस विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ यीमध्ये सबैभन्दा धेरै विद्यार्थी एमबीबिएस र नर्सिङमा छन् एमबीबिएसमा वार्षिक एक हजार आठ सय पन्चानब्बे नयाँ विद्यार्थी भर्ना हुन्छन् यो दुई पटक भर्ना लिँदा वार्षिक करिब चार हजार चिकित्सक उत्पादन गर्नुपर्ने हुन्छ तीन सय सय भएका अस्पतालले एमबीबिएस अध्ययन गराउन सक्छन् तर ती बिरामीलाई एमबिबिएस विद्यार्थीसँगै डिएमएमडी गर्ने चिकित्सकले पनि हेर्छन् बिरामीको उपचार गरेर नै चिकित्सक उत्पादन हुन्छन् एक अस्पतालमा वार्षिक पचासदेखि एक सय नयाँ चिकित्सक थपिँदा नै अस्पतालमा विद्यार्थीको सङ्ख्या धेरै हुन्छ यसले अस्पतालको सेवा समेत प्रभावित हुन सक्छ सरकारी अस्पतालको तुलनामा निजी मेडिकल कलेजका अस्पतालमा आधा पनि बिरामी जचाउँदैनन् शिक्षण अस्पतालमा साढे चार लाख बिरामी पुग्दा काठमाडौँ उपत्यकाभित्रका तीन मेडिकल कलेजहरूले दुई लाख हारहारीमा मात्र बिरामी पाउँछन् उपत्यका बाहिर यो सङ्ख्या अझ कम छ तर निजी मेडिकल कलेजहरू अस्पतालका भवन र शैया मात्र देखाएर दोब्बर विद्यार्थी भर्नाले नाफा बढाउन मात्र उद्धत देखिन्छन् सरकार कलेज सञ्चालकहरूको त्यही स्वार्थको पक्षपोषणमा लागि परेको छ चिकित्सा शिक्षामा वर्षको दुई पटक भर्ना लिने निर्णय सरकारले निजी मेडिकल कलेजहरूसँगको मिलेमतोमा लिएको भन्ने प्रश्न हुन्छ वर्षेनी ठूलो सङ्ख्यामा चिकित्सक उत्पादन गर्ने संस्थानहरूले हात झिकिरहेको समयमा सरकारले यस निर्णय कार्यान्वयन गराउन खोज्ने हो भने नेपालको चिकित्सा शिक्षा खस्कने देखिएको छ सुनसरीबाट प्रकाश तिम्सिनाको सहयोगमा क्यामेरामा योगेश लामा र प्रज्ञा तिमल्सिना ग्यालेक्सी फोके काठमाडौँ चिकित्सा शिक्षामा वर्षको दुई पटक भर्ना लिने निर्णयले स्वास्थ्य क्षेत्रमा कस्तो असर गर्छ भनेर हामीले चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर जीवन क्षेत्रीलाई सोधेका छौँ अब अहिलेसम्म हामीले देखे अनुसार केही निजी मेडिकल कलेजहरूले उनीहरूको जुन अहिलेको सत्ता संरचना सत्तामा भएको दलहरूसँग जुन सम्बन्ध छ त्यसलाई प्रभावित पारेर उनीहरूले आफ्नो नाफा बढ्ने गरिकन ना। वर्षको एक ब्याच ल्याएको ठाउँमा दुई ब्याच ल्याउन सक्यो भने उनीहरूको व्यापार दुई गुणा हुने जस्तो भएको कारणले उनीहरूले त्यसरी प्रभाव पारेको देखिन्छ यदि त्यसो गर्दै जाने हो र नाफालाई मात्रै हेर्ने हो गुणस्तरलाई नहेर्ने हो भने त हामीले मेडिकल शिक्षामा गुणस्तर सुधारको लागि भनेर जुन पछिल्लो एक दशकभरि जति पनि प्रयास भयो त्यो सबै उल्टिने जान्छ त्यसबाहेक चाहिँ जुन एक वर्षमा दुईवटा ब्याच छ छ महिनाको फरकै ल्याए पनि आखिर उनीहरूलाई सैद्धान्तिकदेखि प्रयोगत्मक पढाइको लागि भौतिक संरचनादेखि बिरामीको चापदेखि जुन चाहिने हो त्यो त आखिर दुई गुणा चाहिने चाहि चाहि नै हाल्छ त्यो नभइकन वर्षमा दुईवटा ब्याच छ महिनाको फरकमा पनि लिन सकिँदैन अनि त्यसो हुनाले चाहिँ त्यो विद्यार्थीको गुणस्तर सुधार्नको लागि आवश्यक पूर्वाधारहरू पनि नबन्ने बिरामीको चाप पनि नपुग्ने अनि दक्ष जनशक्ति पनि नहुने तर विद्यार्थीको दे सङ्ख्या मात्रै दोब्बर गर्ने र नाफालाई दोब्बर गर्ने जुन केही मेडिकल कलेज सञ्चालकहरू सञ्चालकहरू जो चाहिँ अहिलेको सत्तारूढ पार्टीहरूको नजिकमा छन् उनीहरूको तर्फबाट उनीहरूको लागि त्यो निर्णय सरकारले गरिदिएको जस्तो देखिन्छ मेडिकल शिक्षामा त्यो नीति निर्माणको त्यो दिशा होइन हुनु हुँदैन भनेर त हामी अहिले धेरै अगाडि बढिसकेका छौँ त्यसो भन्दा यो विषयमा मेरो विचारमा विज्ञानहरूलाई र चिकित्सा शिक्षा आयोगलाई निर्णय गर्न छोडिदिनु भयो स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील विषयमा नीतिगत हेरफेर गर्दा नाफाखोर व्यापारीको मात्र कुरा सुनियो भने त्यो प्रत्युत्पादक हुन्छ निजी मेडिकल कलेज सञ्चालकको स्वार्थमा गरिएको यस व्यवस्थाले पनि मुलुकको शिक्षा र स्वास्थ्य दुवै क्षेत्रलाई एकसाथ जोखिममा पार्ने देखिएको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी ले नेपाल टी20 लीग क्रिकेट लाई मान्यता दिएको छ नेपाल क्रिकेट संघ क्यानले आयोजना करने पहिलो संस्करणको लिग लाई आईसीसी ले मान्यता दिएको हो क्यानले यस लिगलाई आफ्नो ड्रीम प्रोजेक्ट का रूप रूपमा लिएको छ आईसीसी बाट मान्यता पाएपछि क्यानले लीग असोज आठ देखि कार्तिक 5 गतेसम्म काठमाडौंमा सञ्चालन गर्ने तयारी गरेको जनाएको क्यानले लिग आयोजना तथा व्यवस्थापनको जिम्मा भने आठ वर्षको लागि भारतीय कम्पनी सेभेन थ्री स्पोर्ट्सलाई सम्झौता गरेको छ क्यानले यसअघि नै प्रतियोगिता होम तथा अवेका रूपमा डबल राउन्ड रोबिनको आधारमा हुने बताएको थियो पहिलो संस्करणमा छ सहरको नाम छ छ टोलीको सहभागिता रहने रहनेछ सेयर बजार आज एघार दशमलव छ आठ अङ्कले बढेको छ पछिल्ला तिन दिन एक सय सत्ताइस अङ्कले घटेको बजारमा आज सामान्य करेक्सन आएको हो कारोबार सुरु भएदेखि नै सामान्य उतार चढाव भएको बजारमा एक अर्ब सत्तरी करोडको सेयर खरिद बिक्री भएको छ एक सय तिस कम्पनीको सेयर मूल्य बढ्दा उनन्चासको घटेको छ ब्याङ्कबाट ऋण लिएर सेयर बजारमा लगानी गरेका लगानीकर्ताले असार मसान्तमा कर्जा तथा ब्याज भुक्तानी गर्नुपर्ने हुँदा केही दिनदेखि बजार प्रभावित हुँदै आएको थियो यस्तै राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता रहेकाले केही दिन बजारमा ठुलो उतार चढाव आउने सम्भावना कम रहेको विश्लेषण पनि गरिएको छ नेपालका दलहरूमा टुटफुट हुनु सामान्य भइसकेको छ तर जनता समाजवादी पार्टी यस्तो दल भएको छ जुन एक वर्षमै दुई पटक फुटेको छ विस्तृत अजय दासबाट सत्ता गठबन्धन दल जनता समाजवादी पार्टी औपचारिक रूपमै विभाजनको प्रक्रियामा प्रवेश गरेको छ आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला आज असन्तुष्ट दुवै पक्षले समानान्तर भेला तथा बैठक गरेर आफ्नो बाटो तय गर्न लागेका छन् सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई समूहले काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाउँदा पार्टी अध्यक्ष उपेन्द्र यादवले वीरगञ्जमा कार्यकारिणी समितिको बैठक बोलाए आफ्नो पक्षमा बहुमत रहेको दावी गरिरहेको भट्टराई समूहले सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेर निर्वाचन आयोगमा बुझाउने तयारी गरेको छ लामो समयदेखि विवाद चुलिएको जनता समाजवादी पार्टी जसपा औपचारिक रूपमै फुटको चरणमा प्रवेश गरेको छ पार्टी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले एकै दिन छुट्टा छुट्टै भेला आयोजना गरेपछि अब पार्टी एक नहुने निश्चित भएको हो मङ्गलबार यादव समूहले वीरगञ्जमा कार्यकारिणी समितिको बैठक बोलाउँदा भट्टराई पक्षले काठमाडौँमा केन्द्रीय समितिको बैठक आयोजना गर्यो अध्यक्ष यादवको कार्यशैलीमाथि सैद्धान्तिक असहमति जनाउँदै आएको भट्टराई समूहले निर्वाचन आयोगमा जाने तयारी गरेको छ चार सय उनान्से मध्ये दुई सय तीस केन्द्रीय सदस्य र दस सांसद आफ्नो पक्षमा रहेको भट्टराई पक्षको दावी रहेको छ संसदीय दल र केन्द्रीय समिति दुवैमा चालिस प्रतिशत सङ्ख्या आफूहरूसँग रहेको भट्टराई समूहको भनाइरहेको छ नयाँ पार्टीको तयारीमा लागेका भट्टराईले यादवको वैचारिक सङ्गठनात्मक नेतृत्व पद्धति र कार्यशैलीमाथि प्रश्न उठाएका छन् सङ्ख्याको बहुमत पनि हामीसँग छ कथम क जाति यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूलमर्म हो संता सुशासन समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन् जसको परिभाषा हामीले नै गरेका थियौँ हो त्यो परिभाषा त्यो आधार तत्त्वलाई बोक्ने यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ ती मानिसहरू हामी यहाँ छौँ त्यसैले त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ चा, आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम झुट बोल्ने काम कसैले पनि गरेको छैन यो म ठोक्कै साथ यहाँ म चाहन्छु दुई दिनसम्म चल्ने बैठकको पहिलो दिन, बैठक दिन राजनैतिक प्रतिवेदन पेश गरेका भट्टराईले बैठकले निकालेका निष्कर्षकै आधारमा पुनर्गठित पार्टीको घोषणापत्र विधान नियमावली र आचार संहिता निर्माण गर्ने जनाएका छन् विगतमा यादवकै पक्षमा रहेका केही नेताहरू यसपालि भट्टराईको साथमा देखिएका छन् तर यादव समूहले भने भट्टराई पक्षमा लागेकाहरू पुनः मूलधारमै फर्किने दावी गरेको छ मध्ये सोह्र कार्यकारिणी सदस्य आफूहरूको पक्षमा रहेको यादव समूहको भनाइरहेको छ दुवै समूहले बेग्ला बेग्लै र फरक फरक स्थानमा बैठक र भेला राखेर रा आफ्नो बाटो तयार पारेका छन् यादव र भट्टराईले भिन्न भिन्न समूहको नेतृत्व गर्ने प्रष्ट भइसक्दा कतिपय नेताहरू भने कुन पक्षमा लाग्ने भन्ने अझै पनि खुलिसकेका छैनन् राष्ट्रिय परिचय पत्र बनाउनका लागि फोटो खिचाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कालो कपाल बाहेकलाई ढाका टोपी लगाएर फोटो खिच्न सूचना जारी गरेको छ महिलाको कपाल भने कालो हुनुपर्ने विभागको सूचनामा छ यस्ता सूचना पनि फोटो खिच्ने बेला मात्रै थाहा पाएका सेवाग्राहीले भने शास्ति मात्र पाउने गरेका छन् कतिपयले विभागको सूचना हास्यास्पद र नागरिकलाई दुःख दिने नियतको उपज भनेका छन् क्षेत्र पार्टीकी नीता साक्य जिल्ला प्रशासन कार्यालय काठमाडौँमा राष्ट्रिय परिचय पत्र बनाउन घन्टौँ लाइन बसिन् उनले कपाल रङाएकी थिइन् कर्मचारीले उनलाई कपालमा लगाएको रङ भएन भनेपछि पार्लरमा कालो रङ लगाएर फेरि फोटो खिचाउन आइन् केमा टाइम लाग्यो भन्दाखेरि मलाई चाहिँ कपाल कलर नगर भनेर चाहिँ थाहा छैन कि फर्ममा पर ले लेखिदिनु पर्ने हो नि होइन उहाँहरूले चाहिँ फर्ममा लेखिदिएको भए हामीलाई ले, सजिलो हुन्थ्यो कि यस्तो कालो कपाल का चाहिन्छ चा, मेकअप चाहिँदैन भनेर होइन अब यो हाम्रो कानको त हामीलाई थाहा हुन्छ होइन इयररिङहरू लाउनु हुँदैन भनेर तर मेकअप त मेकअप पनि थाहा नै हुन्छ पुस्न मिल्छ तर कपालको कलर त हुँदैन नि होइन कपाल कलर गरेको भएर मैले चाहिँ एकदम दुःख पाएँ कि आज यताउता जानुपऱ्यो सिन्धुपाल्चुकी भुटी शेर्पा पनि कपाल रङाएकै कारण आज फोटो नखिचाइ फर्किन् कपाल रङ्गाएका महिला पुरुष यसैगरी दुःख झेलिरहेका छन् काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा परिचय पत्र बनाउन केन्द्र तोकिएको छ यहाँ यसरी सानो अक्षरमा सूचना टाँसिएको छ जसमा महिला र पुरुषले फोटो खिचाउनु अघि ध्यान दिनुपर्ने कुरा लेखिएको छ पुरुषले कानमा लगाएको मुद्रा टप खोल्ने चस्मा निकाल्नुपर्ने सूचनामा उल्लेख छ त्यसै गरी कालो बाहेक अन्य रङको कपाल भए नेपाली ढाका टोपी लगाउनु पर्ने सूचनामा लेखिएको छ महिलाको कपाल कालो हुनुपर्ने मेकअप धुने लिपस्टिक गाजल पुछ्ने र गहना हटाउने भनिएको छ कालो कपाल भएकालाई टोपी लगाउनु भन्नुको तात्पर्य के हो भन्ने स्पष्ट छैन कपालको प्राकृतिक स्वरूप भन्छु मैले नेचरल थिङ वा त्यसको नेचर कालो छ भने कालै खैरो छ भने खैरै अब खैरो कपाललाई कालो बनाउने वा कोही अलिकति उमेर ढल्किँदै गएपछि कपाल सेतो हुने होला त्यो कालो भएन अब यसमा टोपी लगाउनुहोस् भन्नु युक्ति सम्मत सम्मत हुँदैन अब यो के हिसाबले गृह मन्त्रालय र मातहतको विभाग राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो नियम बनायो र त्यो जारी गर्यो यसमा रिभ्यू हुनु म उपयुक्त देख्छु यदि स्वरूप बिगारेको छैन भने उसको कुरा पत्र तथा पञ्जीकरण विभागले परिचय पत्रका लागि जैविक विवरण सङ्कलन गर्छ विभागले राष्ट्रिय परिचय पत्र का सञ्चालन कार्यविधि जारी गरेको छ जसमा कालो कपाल का नै चाहिने जस्ता प्रावधान भन्ने छैन मेकअप गरेर फोटो खिचाउँदा सेवाग्राहीको अनुहार नै अवास्तविक आउने जोखिम भएकाले यस्ता नियम लगाइएको

पर्याप्त सूचना नै दिन सकेको छैन यी सूचना वेबसाइटमा पनि उपलब्ध छैनन् फारम भर्ने बेलामा पनि यस्ता जानकारी दिएमा धेरैले पहिले थाहा पाउन सक्छन् घन्टौँ लाइन लागेर पालो आउँदा कपाल र मेकअपकै कारण सेवाग्राही फोटो खिचाउन नसक्दा खिन्न हुँदै फर्किने गरेका छन् सरकारी सेवा भा झन्झटिलो भएको गुनासो बढिरहँदा परिचय पत्र वितरणको काम छिटो छरिटो हुन सकेको छैन क्यामेरामा सुशील बास्कोटाका साथ जितेन्द्र झा ग्यालेक्सी फोके काठमाडौँ लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाबाट स्थायी मुकाम दाङको देउखुरी तोकेको धेरै भयो तर अहिलेसम्म पनि प्रदेशका केही मन्त्रालय र प्रदेश सभा अस्थायी मुकाम बुटोलबाटै चलिरहेका छन् क्रमिक रूपमा मन्त्रालय दाङ स्थानान्तरण गर्दै जाने नीति अनुरूप केही मन्त्रालय देउखुरीमा सारिएका त छन् तर ती पनि सुनसान छन् लुम्बिनी प्रदेश सरकारको पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालयमा छु र यो मन्त्रालय दाङको देउखुरी क्षेत्रमा छ मेरो पछाडि यो सोधपोष कक्ष हो र यो सोधपुछ कक्षमा अहिले कोही पनि हुनुहुन्न यहाँ माननीय दिल्ली दिल्लीबहादुर चौधरीको कार्यकक्ष हो र नेम प्लेटमा बाहिर भनेर लेखिएको छ र यस मन्त्रालय अन्तर्गतका मन्त्रीज्यू अहिले आफ्नो कार्यकक्षमा हुनुहुन्न र मन्त्रालय लगभग सुनसान छ खाली छ र यहाँ केही कर्मचारीहरू हुनुपर्ने हो तर अहिलेसम्म हामीले कर्मचारीहरू देखेका छैनौँ र हामी अन्य कर्मचारीहरू कहाँ हुनुहुन्छ र के अवस्थामा हुनुहुन्छ त्यो हामी बुझ्दैछौँ कतिजना कर्मचारी हुनुहुन्छ अरू त खासै हामी यहाँ कर्मचारीहरू देखेनौँ मन्त्रालय अन्तर्गतका कर्मचारीहरू चाहिँ खास कतिजना हुनुहुन्छ यहाँ हामी फेरि छुट्टै यो हाम्रो यो प्रदेश राजधानी निर्माण तथा कार्यन्वयन निकाय भनेर छुट्टै छ हाम्रो अफिस छुट्टै छ यहाँ मन्त्रालय छुट्टै हो मन्त्रालयका कर्मचारी मन्त्रालय कर्मचारी अब आउनुहुन्छ आउँदै हुनुहुन्छ अब त यता काम आजी, आजी, काम भए त लमै लम्माइजानु रहेछ अनि आउँदै जान्छ अहिले यता बाह्र बज्यो कार्य होइन यो मन्त्रालयकै कामले यो यहाँ विद्युतको के नमिलेर अनि लमै जानु भयो अनि मन्त्रीज्यूहरू कतिको आउनुहुन्छ कार्यालयमा यहाँ मन्त्रालयमा चाहिँ मन्त्रीहरू आउनुहुन्छ भर्खरै आउनुभयो त्यो आधी घन्टा भयो मन्त्री निस्केको यहाँदेखि होइन त्यही दस बजे भन्दा त्यही साढे नौ बजीतिर निस्किनु भयो यहीँ बस्नुहुन्छ अरू कर्मचारी अथवा अरू अरू मान्छे पब्लिकहरू आउनुहुन्छ कि र यो पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गत राज्य मन्त्री माननीय रिना नेपाल बिकको कार्यकक्षको अगाडि छौँ नेमप्लेटमा भित्र लेखिएको छ यद्यपि उहाँको कार्यकक्षमा पनि यसरी ताला लागेको अवस्था छ लुम्बिनी प्रदेश सरकारको पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालयको अवस्था हेरिसकेपछि अब हामी मुख्यमन्त्रीको सम्पर्क कार्यालय रहेको स्थानतर्फ जाँदैछौँ रहे मुख्यमन्त्रीको सम्पर्क कार्यालय पनि देउघरीको राप्ती प्राविधिक शिक्षालयको हाताभित्र नै छ मुख्यमन्त्रीको सम्पर्क कार्यालयको कर्मचारीहरू हुनुहुन्न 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 पनि हजुर पनि हुनुहुन्न किन नै अब त्यो व्यवस्था नै छैन अहिले यो सम्पर्क कार्यालय मात्रै खडा गरिएको छ जस्तै मैले अघि नै भने नि तर कार्यालय भनिसकेपछि त कर्मचारी त हुनुपर्ने तर त्यसको चाहिँ नजिकबाट चाहिँ अब हेर्ने यसको व्यवस्थापन गर्ने कहिले कसो चाहिँ अब गेस्टहरू आउनुहुने पछि त्यसको व्यवस्थापन गर्ने अब हाम्रोमा त्यो जिम्मेवारी छैन त्यो जिम्मेवारी भनेको हाम्रो यो पर्यटन मन्त्रालय गर्छ दाङको लालमठियामा रहेको राप्ती प्राविधिक शिक्षालयको हाताभित्र रहेको एउटा भवनमा मुख्यमन्त्रीको सम्पर्क कार्यालय भनेर यसरी लेखिएको छ र कार्यालय पनि स्थापना भएको छ तर यस कार्यालयमा एकजना पनि कर्मचारी यहाँ बस्दैनन् र यो दृश्यमा देखिएका कर्मचारीहरू सबै मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका कर्मचारी रहेको ती कर्मचारीहरूले पनि हामीलाई जानकारी दिएका छन् र मुख्यत यसरी मुख्यमन्त्रीको सम्पर्क कार्यालय भनेर स्थापना मात्र गर्नुलाई यहाँका नागरिकलाई स्थायी राजधानी भएको ठाउँ दाङको यो लालमटिया हो र बिस्तारै सरकार आउँछ भन्ने एउटा प्रत्याभूति अथवा आश्वासन दिनका लागि मात्र स्थापना भएको हो कि भन्ने चाहिँ सहजै बुझ्न सकिन्छ देउखुरी सहकर्मी शिवराज खनाल र क्यामरामा नारायण नेपालसँगै रोशन रोशनमान श्रेष्ठ ग्यालेक्सी फोर के दाङ आर्थिक रूपमा टाढ पल्टिएपछि छिमेकी मुलुक श्रीलङ्का अहिले अशान्त छ आन्दोलनको राप सडकबाट राष्ट्रपति र रा प्रधानमन्त्री निवाससम्म छिरेको छ दशकौँसम्म शासन गरिरहेका राजापाक्से दाजुभाइहरूको भागाभाग छ नागरिक प्रतिरोध र आक्रमणको डरले उनीहरू अज्ञात ठाउँमा लुकिरहेका छन् राष्ट्रपति गोटाबाया राजा पाक्सेका भाइ वासिल त देशै छाडेर भाग्दै दे थिए तर अध्यागमनका अधिकारीले चिनेर फर्काइदिए श्रीलङ्काका पूर्व अर्थमन्त्री समेत रहेका वासिल राजपक्षलाई विमानस्थल अध्यागमनका कर्मचारीले चिनेपछि भित्र छिर्ने दिएनन् उनी विमानस्थलबाटै फर्किए विद्यमान आर्थिक सङ्कटलाई लिएर शक्तिशाली परिवार विरुद्ध जनआक्रोश बढिरहेका बेला अध्यागमन अधिकारीहरूले उनलाई प्रवेश नदिएको रोइटर्सले जनाएको छ वासिलले कोलम्बो अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्ष प्रयोग गर्न अनुमति मागेका थिए उनी परिवारका चारजना सदस्य लिएर देश छाड्दै थिए इन्धन खाद्यान्न र अन्य अत्यावश्यक वस्तुको अभावमा सड़क आन्दोलन चर्केपछि अप्रिलको सुरुमा वासिलले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए श्रीलङ्काको इमिग्रेसन अफिसर्स एसोसिएसनका सदस्यहरूले पनि वासिललाई रोकिएको बताएका छन् श्रीलङ्कामा बढ्दो जनआक्रोशका कारण अध्यागमन अधिकारीहरू हाई प्रोफाइल व्यक्तिलाई देशभित्रै रोक्न ठूलो दबावमा परेका छन् विमानस्थलबाट फर्केपछि बसिल कहाँ गए भन्ने बारे खुलेको छैन सत्तारूढ दलका एक शीर्ष अधिकारीले उनी देशभित्रै कुनै अज्ञात ठाउँमा रहेको बताएका छन् पूर्व प्रधानमन्त्री महिन्दासहित राजापक्षी परिवारले देशको राजनीतिमा वर्षौंदेखि प्रभुत्व जमाउँदै आएको छ मुलुकको असफलतामा उनीहरूकै दोष रहेको भन्दै श्रीलङ्काले नागरिकले आक्रोश पोखिरहेका छन् उता राष्ट्रपति गोटाबायाले बुधबार पदबाट राजीनामा दिने भएका छन् प्रदर्शनकारीहरूले शनिबार राष्ट्रपति र प्रधानमन्त्रीको सरकारी निवास कब्जा गरेका थिए दुवैको राजीनामा नआएसम्म सरकारी निवास नछाड्ने अडान प्रदर्शनकारीको छ राष्ट्रपति शुक्रबारदेखि सार्वजनिक रूपमा देखिएका छैनन् उनको ठेगाना पनि गोप्य राखिएको छ उनको राजीनामाले नयाँ सरकार गठनको बाटो खुल्नेछ राष्ट्रपति पदका लागि जुलाई उन्नाइसमा उम्मेद्वारी मनोनयन हुँदैछ प्रधानमन्त्री रनिल बिक्रम र विपक्षी दलका नेता सஜித் प्रेमदाशमेदवार बन्ने पुष्टि भइसकेको छ अन्तर्राष्ट्रिय ब्युरो ग्यालेक्सी फोके हामी ग्यालेक्सी न्यूज आवर कोन्तममा छौ ज्यादा ज्यादा हेडलाइन्स देउवा सरकारको वर्ष दिन विवादै विवादमा बित्यो मन्त्रीमण्डलमा प्रधान न्यायाधीशलाई भाग दिएकोदेखि बजेट मार्फत नीतिगत भ्रष्टाचारसम्मको आरोप स्थानीय तहको चुनाव मुख्य उपलब्धि जनता समाजवादी पार्टी एक वर्षमै दुई पटक फुट्यो भट्टराई र यादवको नेतृत्वमा समानान्तर भेला आधिकारिकता दावी गर्न भट्टराई पक्ष निर्वाचन आयोग जाने बजेटमा चलखेल र सिसी क्यामेराका दृश्य मेथाएको प्रकरणमा संसदीय छानबिन सुरु सबै प्रमाण र विवरण उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन श्रीलङ्काली राष्ट्रपतिका भाइ बासिल राजपाको देश छाडेर रा भाग्ने प्रयास विफल राष्ट्रपतिको राजीनामा भोलि संसदमा पेश हुने आईसीसी द्वारा नेपाल टी ट्वेन्टी क्रिकेट लिगलाई मान्यता प्रतियोगिता असोज देखि आठदेखि कात्तिक पाँच गतेसम्म गर्ने क्यानको योजना आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते This is Galaxy News Hour Live.